सो फाइनली गाइस आज चाहिँ हाम्रो किचनमा बन्दैछ काठमाडौँमा त्यही पनि हाम्रो किचनमा चाहिँ बन्दैछ सिस्नो र ढेँडो अन्त चाहिँ पाउन गाह्रै छ गाइस यो काठमाडौँमा ललितपुरमा यो सिस्नो ढेँडो पाउन चाहिँ गाह्रै छ तर हामीसँग चाहिँ दर्शकबिनहरू संसारभरि छरिएर रहनुभएका दर्शकबिनहरू देश तथा विदेशमा छरिएर रहनुभएका दर्शकबिनहरू तथा घर तथा बाहिर छरिएर रहनुभएका दर्शकबिनहरू बारी तथा सिस्नो घारीमा छरिएर रहनुभएका दर्शकबिनहरू टोइलेट तथा चर्पी तथा बाथरुममा छरिएर रहनुभएका दर्शकबिनहरू आज चाहिँ हामीसँग छ सिस्नो अझै पानी पो रहेछ गाउँघरको अर्ग्यानिक सिस्नो छ। सो यसलाई चाहिँ बनाएर हामीले खानुपर्ने हुन्छ दर्शकबिनहरू तपाईँहरूको यसले चाहिँ पोल्ने तथा उयो गर्नेहरू घोच्नेहरू गर्छ काँचो हुँदा चाहिँ तर पकाएर यसलाई हामी खान सक्छौँ। यो चाहिँ नेपालमा मात्रै पाउँछ दर्शकबिनहरू। तपाईँ विदेश तथा अमेरिका तथा युएसएमा रहनुभएको छ भने यो पाउनुहुन्न दर्शकबिनहरू। तपाईँहरूले कि त नेपालबाट लगेर जानुपर्छ। नेपालमा चाहिँ गाइस यो चाहिँ नेपालमा बिरुवामा नि काँडा हुन्छ भन्ने चाहिँ चिज भनेको चाहिँ यही हो। हाम्रो दिदीले चाहिँ यहाँ बनाउँदै हेलो भनिदिनु न दिदी एकचोटि यता। नमस्ते सम्पूर्णलाई। हाम्रो दिदी चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ आज ढेँडो र सिस्नो अर्ग्यानिक यस्तो राम्रो बनाउनुहुन्छ दिदीले चाहिँ। फेरि मकैको ढेँडो हो दिदी हो यसले चाहिँ रोगहरू चाहिँ गाइस काँटा डह्रो पोल्छ र यसले त हात भेट्यो अन्त डह्रो भन्दा नि खासै मन पर्दैन कहिले हात पोल्दैन दिदी अनि किन हातले समात्नु भएको त हाम्रोतिर हुन्छ नि दिदी टन्नै हुन्छ सिस्नो। हाम्रो त सुँगुरलाई नि मान्छेले पनि खान्छ सुँगुरले पनि खान्छ अहिले तर सुँगुरलाई चाहिँ यस्तो दिँदैन मान्छेले चाहिँ राम्रो राम्रो खान्छ। त्यसले पकाउनु नि अर्को चक्कुले साइडमा समात्नु नि हात पोल्छ त त्यसले त दिदीले त दर्शकबिनहरू भनेर च्याप्पै समात्नेले जस्तो गर्नु त त्यस्तो स्वाद आउने भन्दा नि त्यो इनर्जीलाई चाहिँ जे मन पराउनेले चाहिँ एकदम धेरै मन पराउँछ। मैले पनि खान नपाएको धेरै भयो अनि यतातिर कमै पाउँछ कि यो ढेँडो सिस्नो। म पहिला ढेँडै खाँदिनँ थिएँ यहाँ आएर दिदीले मलाई खान सिकाउनु भएको ढेँडो खाने अहिले त फेभरेट भइसक्यो ढेँडो दिदीले सबै सिकाउनु। मिठो लाग्दैन मिठो भन्दा नि मैले ढेँडै खाँदिनँ थिएँ कि मन पराउँदिनँ थिएँ त्यो हेर्दाखेरि अनि यहाँ आएर चाहिँ दिदीले मलाई पछि यहाँबाट बाहिर गयो भने ढेँडोको याद आउने बनाइसक्नु दामी बनाउनुहुन्छ दिदी। यसो सो फाइनली गाइस बत्ती किन तिरिमेरी गयो ढेँडो चाहिँ बनिसकेको छ हाम्रो अर्ग्यानिक ओरिजिनल ढेँडो बनिन्छ यसलाई चाहिँ गाइस मकैको ढेँडो है। यो चाहिँ यहाँ चाहिँ हाम्रो सिस्नो यसले चाहिँ टक्क घुमाउनुपर्छ है फिट्ने यो चाहिँ बाक्लो बनाएर स्वाट। सो फाइनली गाइस यु क्यान सी देख्दाखेरि बबाल भइगयो नि यो त। सो फाइनली गाइस एज यु क्यान सी हाम्रो ढेँडो र सिस्नो पनि दामी भइसक्यो। सिस्नोमा चाहिँ टक्क चिप्ले भेन्डी मिसाएर चाहिँ दामी हुन्छ अरे पर्फेक्ट। सो गुन्द्रुक ढेँडो पावर 24 आवर लेट्स ट्राई इट। नुन अलिकति लागेन रहेछ। सो दिदीले चाहिँ ट्राई गरिसक्नुभयो मिठो भन्नुभएको छ मिठो भयो भन्नुभएको छ। अब म ट्राई गरौँ है त टक्क यसरी चोप्ने है अनि च्वाप है गाई च्वाप अर्को च्वाप अर्ग्यानिक कडा यो डढेको यो पापा चाहिँ यस्तो मिठो हुन्छ दामी नाल्ने दिदी ठिकै छ मलाई त इनर्जी जस्ताको तस्तै हुन्छ अरे एकदम डह्रो होइन खतरा हुन्छ अरे भोक लाग्दैन अरे क्या यो हुन्छ नि ढेँडोहरू
ढेँडो र सिस्नो खायो भने चाहिँ दामी। त्यो अहिले चाहिँ मैले खाना खाएँ, कति 12-1 बज्यो खाना खाएँ। अनि अब एकछिन ब्रेक टाइम हो हाम्रो चाहिँ, 10-15 मिनट ब्रेक टाइम भन्छ। ब्रेक टाइम भन्दा पनि लाइक के भन्छ, के हो ब्रेक टाइम भनेको इङ्ग्लिस थाहा छैन मलाई। अनि सो यो टाइममा चाहिँ थोरै भयो नि स्टडी गरौँ कस्तो हुन्छ के हुन्छ। सो आइसक्यो। यो चाहिँ मेरो ह्यान्ड राइटिङ भयो, जापानिज ह्यान्ड राइटिङ हो यो चाहिँ। यसरी लेख्नुपर्छ, गाह्रो हुन्छ यार, गाह्रो हुन्छ। यिनीहरूको खुट्टाहरू धेरै हुन्छ क्या, अनि के कता घुमेको त्यो कति धेरै गाह्रो हुन्छ क्या थाहा पाउनु। सानो सानो यसलाई चाहिँ भन्छ खान्जी हो। गाह्रो चाहिँ हेर्नु न कस्तो बनाउनु पर्छ, यस्तोहरू बनाउनु पर्छ। यस्तोहरू बनाउनु पर्छ। अनि जापानिज ह्यान्ड राइटिङ त्यस्तो राम्रो हुँदैन क्या, लाइक प्रायः राम्रो बनाएर लेखे पनि त्यस्तो राम्रो नहुने। लाइक कोरियन चाहिँ राम्रो देखिन्छ, हेर्दा टक्क सबैतिर मिलेको हुन्छ नि त, चारपाटे खालको हुन्छ। यो चाहिँ यिनीहरूको चाहिँ खुट्टाहरू अलिक धेरै हुने भएकोले चाहिँ माकुरा जस्तो हुन्छ क्या, अनि यस्तो हुन्छ सबै खुट्टै खुट्टा हुन्छ। अनि त्यही भएर खासै राम्रो देखिँदैन क्या, अनि त्यही हो यस्तो हुन्छ। अनि कोरियनहरू चाहिँ राम्रो हुन्छ। सो ह्यान्ड राइटिङ चाहिँ यही हो है। So guys, this is study time little bit. फोन रखने के लिए जगह अच्छी नहीं है ना यार। म तपाईँहरूलाई थोरै जापानिज ल्याङ्ग्वेज सिकाइदिउँ। लाइक अब जापानिज ल्याङ्ग्वेजमा म तपाईँहरूलाई के सिकाउँ त। अब मलाई तेरो भ्लग मन परेन भन्दा चाहिँ जापानिज ल्याङ्ग्वेजमा भन्नुपर्छ है। अनि तेरो थोपडा कुहिएको फर्सी जस्तो छ भन्दा चाहिँ परेको थोपडा छ भन्ने है। म भात खानु जान्छु भन्दा चाहिँ भन्ने त्यस्तै हो होइन। म 10 थाल भात खान्छु भन्दा चाहिँ जिउ खाइ गुराए गोहानो ताबे मास। के बोले भाइ त्यस्तो हुन्छ। अनि सो त्यस्तै ल्याङ्ग्वेज चाहिँ पढौँ एकछिन। आदिचु इचा दाखे मादे खारा तेरो बाउ खाइ नमी मास तेरो बाउको नङ्ग्रा माई आशा माइली साइली इछु म इस्कुस माइली साइलीले इस्कुस ल्याएर सब्जी पकायो। दाके भनेको त्यस पछाडि धाराले टोक्यो। आनिगा भनेको कराईमा पकाएर एक्लै खायो, मलाई दिएन। कन्ट्याक्ट नम्बर के छ? इखा गेच्छु भनेको इखामा इलाखा भनेको इखा गेच्छु नि यो खाइआसु मासित गयो।
Ipon I-additu Isu Nipon Sanpon भनेको त्यसको बाउको हड्डी बचाओस् त्यसको बाउको हड्डी बचाओस् यो नानीको त्यस पछाडि हस्पिटल जान्छ त्यस पछाडि पनदेखि खत्म बाय बाय टाटा गुड बाय गया गाह्रै छ गाइज गाह्रो हुन्छ कि जापानिज ल्याङ्ग्वेज गाह्रै हुन्छ म तपाईँहरूलाई थोरै केही कुराहरू सुनाउँछु ओके आनातावा दारे नि हानामी ओ आगे मास्का भनेको चाहिँ लाइक तपाईँ फुल कसलाई दिनुहुन्छ भनेको छ है अनि अब कसैको त गर्लफ्रेन्ड हुन्छ कसैको हुन्छ नि त त्यसरी अनि म चाहिँ यसलाई फुल दिन्छु भन्दा चाहिँ वातासिवा खानु जियो नि हानामी ओ आगे मास भनेको चाहिँ म गर्लफ्रेन्डलाई फुल दिन्छु गर्लफ्रेन्ड भनेको चाहिँ खानु जियो भन्छ अनि बोयफ्रेन्डलाई चाहिँ खारे भनिन्छ अनि त्यस पछाडि अर्को के छ वातासिवा तोमो दाचिए नि निहोन्गो ओ ओसिएमास यो भनेको चाहिँ म साथीलाई निहोन्गो भनेको जापानिज ल्याङ्ग्वेज सिकाउँछु है जापानलाई चाहिँ निहोन भनिन्छ जापानिज ल्याङ्ग्वेजमा अनि नेपाललाई नेपारू भनिन्छ है त ओके भोलि के गर्नुहुन्छ भन्दा चाहिँ आसिता नानी ओसिमास्का भनिन्छ अनि दुःखते मेरो सानो आइमास्का ओके यस्तै छ जापानिज ल्याङ्ग्वेज चाहिँ मेरो वर्क टाइम पनि भइहाल्यो कति छिटो नै लाइक एकैछिनमा वर्क टाइम भइहाल्छ सो लेट्स गो गाइज आई हेभ टु डु सम वर्क एन्ड आई विल गेट ब्याक सो गाइज मेरो भ्लगहरू यस्तो नै हुन्छ सो डोन्ट माइन्ड होइन लाइक हुन्छ नि सबैजना लाइक कतिजना आफ्नो तर्फबाट दुःख गरिरहेको हुन्छ आफूले चाहेको कामहरू गर्न पाइरहेको हुँदैन टाइम पाइरहेको हुँदैन के गर्न पाइरहेको हुँदैन सो हुन्छ नि आई रियली निड यो हुन्छ नि लाइक सपोर्ट हजुरहरूको सपोर्टको चाहिँ जरुरी छ अनि त्यही म छोड्न चाहिँ छोड्दिनँ म सकेसम्म मेरो बेस्ट चाहिँ दिने ट्राई गर्छु आई विल डेफिनेटली ट्राई म हुन्छ नि ब्लग चाहिँ एभ्री टाइम लाइक म ट्राई गरिरहन्छु सो सी यू गाइज थ्याङ्क यू आई एम गोइङ टु वर्क पिस आउट थ्याङ्क यू सी यू इन नेक्स्ट ब्लग बाई बाई